अब तपाईँको घरमा तला थप्दा, तपाईँले आरसिसी गरेर ढलान गरेर तला थप्दा अथवा तपाईँले लाइट वेट स्ट्रक्चर बनाउँदा, कुन बनाउँदा चाहिँ तपाईँलाई कति खर्च र कति समय लाग्छ त? अब तपाईँले तला थप्दा चाहिँ आरसिसीको तला थप्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब तपाईँले कोलुमको लागि लेआउट गर्ने अनि त्यहाँ डन्डी गाँसेर कोलुम पिल्लरहरू उठाउने, त्यसमा फेरि फर्मा ठोक्ने, सटरिङ गरेर त्यसमा कास्टिङ गर्ने, क्युरिङ गर्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँलाई थप एक हप्ता चाहिँ त्यहाँ वाल लगाउने, त्यसको क्युरिङ गर्दा लाग्छ। र त्यस्तै तपाईँले अब माथिपट्टि ढलान गर्नलाई चाहिँ स्ल्याब र बिमको यो डन्डी गाँस्ने कामदेखि त्यहाँ चाहिँ ढलान गरेर क्युरिङ गर्दा थप तपाईँलाई 20-22 दिनभन्दा बढी समय लाग्छ। र त्यसपछि पनि अब तपाईँले त्यो घरमा चाहिँ प्लास्टर गर्ने, क्युरिङ गर्ने, झ्यालडोकाहरूको काम गर्दा तपाईँलाई 35-40 दिन लाग्छ। र त्यसपछि पनि अब फिनिसिङको कामहरू गर्दा टोयलेट बाथरुमहरूमा टाइल्स मार्बलको काम, इलेक्ट्रिक वायरिङको काम, त्यस्तै अब तपाईँले पेन्टिङ पुटिङको काम गर्दा चाहिँ थप 20-30 दिन चाहिँ लाग्छ। यसरी तपाईँलाई चाहिँ अब एउटा ढलान गरेर तला थप्दा चाहिँ 3 महिना अथवा त्योभन्दा पनि केही लामो समयसम्म लाग्न सक्छ। तर अब तपाईँले लाइट वेट स्ट्रक्चर थप्दै हुनुहुन्छ भने सुरुमा चाहिँ तपाईँले फ्रेम स्ट्रक्चर बनाउने, त्यसपछि अब त्यसमा तपाईँले पार्टेसनहरू गर्नलाई बोर्ड, जिप्सम बोर्ड अथवा सिमेन्ट बोर्डहरू चाहिँ लगाएर पार्टेसन गर्ने, र त्यसमा चाहिँ तपाईँले अब किचन बाथरुममा चाहिँ फिनिसिङको कामहरू गर्दा तपाईँले चाहिँ धेरै छिटो नै करिब 2 महिनामै तपाईँले एउटा तला थपेर सक्नुहुन्छ। र त्यस्तै अब कस्टको कुरा गर्दा तपाईँले अब तला थप्दा आरसिसी ढलान गरेर थप्नु भएको छ भने, एउटा चारआनामा बनेको घर छ भने त्यसमा करिब तपाईँले 30 लाखमा चाहिँ एउटा तला थप्न सक्नुहुन्छ। यो कस्ट धेरै हुनुमा चाहिँ अब त्यहाँ प्रयोग हुने सिमेन्ट, गिटी, बालुवा, त्यस्तै रड, यो सामग्रीहरूको मूल्यले गर्दा चाहिँ 30 लाख जति चाहिँ आउँछ। तर अब तपाईँले लाइट वेट स्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ यो चारआनामै बनेको घरमा करिब 18-20 लाखमा तपाईँले फुल फिनिसिङ सहित चाहिँ निर्माण गर्न सक्नुहुन्छ। र तपाईँले अब आरसिसी ढलान गरेर तला थप्नु भएको छ भने चाहिँ तपाईँको घरमा, त्यस्तै तपाईँको घरको फाउन्डेसनमा धेरै भार थपिन्छ अथवा डेड लोड चाहिँ तपाईँको बढ्छ। तर अब तपाईँले लाइट वेट स्ट्रक्चर थप्दै हुनुहुन्छ भने लोड चाहिँ एकदमै कम हुन्छ, र यसले गर्दा चाहिँ भूकम्पको समयमा थप जोखिम हुने यस्तो समस्या चाहिँ हुँदैन।